दर्शकवृन्द नमस्ते। तपाईँ हेर्नुहुँदैछ उजागर अनलाइन टेलिभिजन। उजागर अनलाइन टेलिभिजनमा हामी विभिन्न व्यक्ति र व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको अध्यक्ष, जनताले अति नै रुचाउनु भएको एक सशक्त नेतृत्व गाउँपालिका अध्यक्ष प्रदीप चन्द्र राईज्यू कुराकानीमा हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ उहाँलाई उजागर अनलाइन टेलिभिजनमा। अध्यक्षज्यू, यहाँलाई टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। एकदम धन्यवाद छ। म पनि यो उजागर अनलाइन टेलिभिजनलाई यो हाम्रो चुलाचुली गाउँपालिकामा अत्यन्त स्वागत गर्दै मेरो कुरा फेरि पनि भन्छु। म केमा व्यस्त हुनुहुन्छ आजभोलि? यो व्यस्तको कुरा चाहिँ अब खास गरिकन यो जिम्मेवारीमा आइसके पछाडि अब धेरै हुन्छन्। त्यसमा अहिले तत्कालै भन्नुपर्दा चाहिँ अब हाम्रो आर्थिक वर्ष पुरानो सकिने लागेको, नयाँ आर्थिक वर्ष आउनै लागेको, त्योसँग जोडिएका विकास निर्माणका कामहरू पनि त्यत्तिकै सँगसँगै लानुपर्ने। अनि अहिले चाहिँ यो एकदमै तपाईँको कोरोना भाइरस कोभिड-19ले अलिकति हामीलाई पनि काहीँ न काहीँ असर पारिराखेको हुनाले त्यसलाई मध्यनजर गरेर अहिले हामीले आफूलाई पनि सम्हाल्दै गाउँपालिकालाई पनि सम्हाल्दै एकदमै अहिले हामीले गाउँपालिकाले गर्नुपर्ने क्रियाकलाप चाहिँ अहिले तीव्र गतिले अगाडि बढाउने गरी अहिले चाहिँ हाम्रो एकदमै त्यसमै व्यस्त छौँ। गाउँपालिका नीति तथा कार्यक्रम बजेट विनियोजनको हिसाबले पनि अगाडि बढिरहेको होला। तपाईँहरूको गाउँपालिकाको परिषद चाहिँ कहाँ पुग्यो? हाम्रो एकदमै सकिसकेको अवस्था छ। हामीले अस्ति नै गाउँसभा सकेर अब हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ अब यो आर्थिक वर्ष चालु आर्थिक वर्ष 76-77 को नीति कार्यक्रम अनुसार बनाएका कार्यक्रमहरू सक्ने सन्दर्भसँग अर्को नयाँलाई पनि अब कार्यान्वयन गर्ने सन्दर्भसँग हामीले यसलाई चाहिँ मिलाएर हामीले गाउँसभाबाट स्पष्ट पारिएका कार्यक्रमहरू अब गर्ने गरी हामी अहिले अगाडि त्यही ढङ्गले बढिराखेका छौँ। के कस्ता योजनालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ? गाउँपालिकाले के कस्ता योजनालाई पहिलो प्राथमिकतामा राखेको छ? यो एक नम्बरमा चाहिँ हामी सधैँ पनि भन्ने गर्थ्यौँ, हाम्रोमा जहिले पनि पहिलो दोस्रोको हिसाबले दौडिने भनेको कृषि र पर्यटन हो। कहिले हामी कृषिलाई उच्च प्राथमिकतामा कुनै वर्ष राख्छौँ, कुनै वर्ष हामी पर्यटनलाई राख्छौँ। अहिलेको सन्दर्भमा यो साल यो आर्थिक वर्ष 77-78 चाहिँ हामीले खास गरिकन कृषिलाई अलिक बढी जोड दिएका छौँ। यसमा अलिक बजेटको पनि व्यवस्था अलिक भिन्नै ढङ्गले गरेका छौँ यसलाई, र छुट्टै मोडलमा जानुपर्छ भन्ने हिसाबले यसलाई एक नम्बरमा पारेर दोस्रोमा हामीले पर्यटनलाई नै उच्च प्राथमिकतामा दोस्रोमा चाहिँ राखेका छौँ। र त्यसै गरेर शिक्षा स्वास्थ्यका कुराहरू पनि छन्, तर तिनीहरू चाहिँ अलिक कम प्राथमिकतामा राखिकन अहिले हामीले चाहिँ उच्च प्राथमिकतामा चाहिँ हामीले पर्यटनलाई राखेका छौँ। सँगसँगैमा अब हामीले हिजो आउँदा नभएका पूर्वाधारका कामहरू पनि उच्च प्राथमिकतामा राखेर हामीले अहिले अगाडि बढ्ने काम गरिरहेका छौँ। जसअनुसार प्रष्ट गरी भन्नुपर्छ, हामी आउँदाखेरि हाम्रा वडा कार्यालयहरू सबै हामीले भाडामा लिनु परेको अवस्था थियो। हाम्रा स्वास्थ्य कार्यालयहरू पनि केही वडाका हामीले अर्काको घरमै भाडा लिएर बसायौँ। अब यो आर्थिक वर्षदेखि सायदै मलाई लाग्छ त्यो समस्याहरू हाम्रो अब हुने छैन। त्यसो भएको हुनाले हामीले तिनीहरूलाई पनि एउटा प्राथमिकताको सूचीमा राखेर अगाडि बढाइरहेका अवस्थाहरू छ। त्यसै गरिकन हाम्रो गाउँपालिकाको प्रशासकीय भवन पनि अब हामी अहिले 2 नम्बरको वडा कार्यालय साबिकको गाविस कार्यालय भन्छ त्यसैमा हामी बसिराखेको अवस्था छ। र यसलाई पनि अब चाहिँ आफ्नै प्रशासकीय भवन वडा नम्बर 4 मा बनेको ठाउँमा चाहिँ छिट्टै सर्नुपर्ने गरिकन अहिले हामीले त्यसलाई पनि प्राथमिकतामा राखिकनै काम चाहिँ गरेका छौँ। फेरि पनि भन्छु, मैले चाहिँ अहिले चाहिँ कृषि र पर्यटन नै एकदमै उच्च प्राथमिकतामा चाहिँ राखेर हामी अहिले अगाडि बढ्ने चरणमा छ। आर्थिक वर्ष 76-77 को बजेट के कति कार्यान्वयन भयो, कति कार्यान्वयन हुँदैछ, र यो कोरोना भाइरस कोभिड-19 को कारणले के कति बजेट फ्रिज हुने अवस्था छ चुलाचुली गाउँपालिकामा? हामी जतिखेर यो एउटा
विकराल परिस्थितिको सिर्जना हुँदै थियो संसारैभरि र हाम्रो नेपाललाई पनि त्यसले केही अब छोड्ने स्थिति हामीले बुझेनौँ। त्यतिखेर चाहिँ हामी के भन्दै थियौँ भने अब हाम्रो योजनाहरू पक्कै पनि अधुरा हुने रहेछन्, बडा गाह्रो भयो। अब जसले गर्दा यो लकडाउन सुरु भयो, लकडाउनले चाहिँ अब हामी केही गर्न सक्दैनौँ भन्ने जस्तो हामीले सोचेका थियौँ। तर पछि आइसके पछाडि हामीले त्यो लकडाउनलाई पनि मध्यनजर गर्दै त्यसलाई परिपालना गर्दै हाम्रा योजनाहरू चाहिँ हामीले कहिले पनि रोकेनौँ। त्यो अनुशासनभित्र रहेर अगाडि बढाइरह्यौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ जति हामीले समयमा सम्पादन गर्नुपर्ने हाम्रा कार्यक्रमहरू योजनाहरू त्यो अलिकति मात्रै ढिलो भएको र म अहिले पनि सम्झिन्छु हाम्रो लगभग अहिले नै आजको मितिसम्म भन्दा 80 भन्दा हाम्रो माथि पुगेको छ हाम्रो प्रगति। त्यस कारणले धेरै फ्रिज भएर जाने स्थिति म देख्दिनँ। जो लकडाउनको कारणले गर्दाखेरि एउटा सोसियल डिस्टेन्सको कारणले गर्नै नसकिने कार्यक्रमहरू जो सशर्त बजेटहरू होला तिनीहरू केही फर्किन्छ होला। सोसियल डिस्टेन्सलाई पनि हामीले त्यसलाई पनि अलिकति मध्यनजर गरेर हामीले अब धेरै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। जस्तो सशर्त रूपमा आएका बजेटहरू धेरैहरू चाहिँ अब अलिकति मान्छेहरूको जमघट गराएर गर्ने गरीका कार्यक्रमहरू केही नहुन सक्छ। तर पुँजीगत रूपमा हामीले विनियोजन गरेको बजेटहरू मलाई लाग्छ त्यस्तो हाम्रो अघि नै पनि मैले हाम्रो कर्मचारी साथीहरूसँग हाम्रो प्राविधिक साथीहरू के भइरहेछ त भनेर चाहिँ मैले सोद्धा एकदमै हाम्रो अन्तिम चरणमा धेरै योजनाहरू पुगिसकेको कुरा आएको छ। एकाध योजनाहरू पुरा हुन नसक्छ। तर मलाई लाग्छ अहिले पनि धेरै स्थानीय तहहरूले चुलाचुलीले कहिले पनि लकडाउनको बेला काम रोकेन भन्ने गरीको साथीहरूको अहिले पनि भनाइहरू आइरहेको छ। साँच्चै नै हामीले रोकेनौँ पनि। र यसमा विशेष गरेर हाम्रा जनप्रतिनिधि साथीहरू त्यसै गरेर सम्बद्ध हाम्रा चुलाचुलीवासी जनताहरू हाम्रा कर्मचारीहरू सबैको सहयोग रहेको छ। त्यसले म अलिकति पनि चुलाचुली लकडाउनले जति असर गर्नुपर्थ्यो त्यति गरेन होला भन्ने नै मलाई चाहिँ अहिले विश्वास छ। विकासलाई अगाडि बढाइरहँदाखेरि यहीँको युवाहरूले विकासको गतिलाई तपाईँलाई साथ दिएर उहाँहरूले नि रोजगार सिर्जना हुने अवस्था छ कि के छ, बाहिरको मान्छेले गर्नुहुन्छ कि चुलाचुलीकै युवाहरूलाई समेटेर अगाडि बढ्नुभएको छ? हाम्रो यो विषयमा चाहिँ कस्तो छ भने यो विकासको काम पनि यसको नेचर फरक छ। अब कुनै उपभोक्ता समिति मार्फत गर्नुपर्ने हुन्छ, त्यसरी गरिएका योजनाहरूमा स्वाभाविक रूपमा पनि हाम्रा स्थानीय युवाहरू स्थानीयवासीहरू यहाँकै मान्छेहरू परिचालित हुन्छन्। अब कुनै योजनाहरू ठेक्का प्रक्रियामा जानुपर्ने जो चाहिँ मेसिनको माध्यमबाट गरिनेछ त्यसमा स्वाभाविक रूपमा पनि स्थानीय अलिकति कामदारहरू परिचालन नभएको अवस्था हुन्छ। यसो भएको हुनाले हाम्रो मोडल दुई ढङ्गले हामीले हाम्रो योजनाहरू अगाडि बढाएका छौँ। जहाँनेरि उपभोक्ता समितिले गरेको कामहरूमा प्राय गरेर हामीले स्थानीय मेन पावरहरूलाई नै प्राथमिकतामा राखेर हामी काम गर्ने गर्छौँ। र अब भावी दिनहरूमा पनि यही मोडलले नै दुईटै मोडलले हामी काम गर्छौँ। त्यसमा चाहिँ अब अधिकतम रूपमा जो स्किल मेन पावरलाई चाहिँ हामीले त्यो कार्यक्रममा प्रयोग गर्ने हो। त्यसरी अब प्रयोग गरेरै लाने गरी सोच पनि छ र हिजो पनि थियो, अब पनि हुन्छ। यसरी विकासको गतिलाई अगाडि बढाइरहँदाखेरि अध्यक्षज्यू हजुरहरू जनप्रतिनिधि भएर सिङ्गो गाउँपालिकाको प्रमुख भएर आउनुभएको पनि लगभग 3 वर्ष पुगिसकेको छ। यो 3 वर्षमा के कति परिवर्तन भयो? हिजो तपाईँ आउँदाखेरिको चुलाचुलीको अवस्था र आजको अवस्थामा जनताले के भिन्नता पाउनुहुन्छ? यसलाई चाहिँ अलिकति बुदागत रूपमै म भन्न चाहन्छु। जतिखेर हामी निर्वाचित भएर यो ठाउँमा हामी आउँदै थियौँ त्यो बेला जहाँनेरि हामी चाहिँ हिँडिरहेको अवस्थामा हामी पेन्ट चाहिँ माथि सुर्केर चप्पल चाहिँ हातमा बोकेर हामीले हिँडेको ठाउँहरूमा प्राय मलाई लाग्छ हामीले अहिलेसम्म कालोपत्रे गर्न सकेका छैनौँ। तर त्यसमा हामीले कम्तीमा ग्राभेल गरेका छौँ। हाम्रो बिजुली मलाई लाग्छ एउटा हाम्रो वडामा हामी निर्वाचित हुँदाखेरि एउटै मात्रै घरमा बल्ब बालेको थियो जो वडा नम्बर 3 लाई हामी भन्ने गर्छौँ। अहिले त्यहाँ तपाईँको विद्युत विस्तारको काम लगभग मलाई लाग्छ अब 10% मात्रै बाँकी छ। 100 मा भनेपछि 90 हाम्रो सकिएको छ। अरू वडामा साबिक सागफरा अत्यन्त भूगोलको हिसाबले ऊ भएको हुनाले त्यहाँ हामीले विकासको निर्माण
विकासको चरणलाई चाहिँ अलिकति समानुपातिक ढङ्गले अगाडि लान सकेका छैनौँ। त्यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ। नत्र भने हामीले यहाँ खानेपानीको चाहिँ हिजो जुन स्थिति थियो, अहिले हाम्रो चाहिँ एकदमै सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ लगानीमा, हाम्रो सहकार्यमा तपाईँको चाहिँ धेरैवटा वडामा खानेपानीहरू पनि हामीले सम्पन्न गर्न थालिसकेका छौँ, सम्पन्न हुने चरणमा छन्। अब त्यसै गरेर तपाईँको शिक्षा स्वास्थ्यमा पनि अब जसुकैले जे नै भने पनि हामीले धेरै अहिले फड्को मारेका छौँ। र म अहिले पनि भन्छु, हामीले के गर्यौँ, हिजो कस्तो थियो, अब अहिलेको अवस्था कस्तो छ, र यो दुईटाको बिचमा चाहिँ अन्तर के छ भन्ने कुरा म जजको रूपमा चाहिँ चुलाचुलीवासी जनतालाई नै म जिम्मा दिन चाहन्छु। र उहाँले भन्नुपर्छ, जति हामीले गऱ्यौँ त्यति गऱ्यो यिनीहरूले भनिदिनु पऱ्यो, नगरेको चाहिँ गरेन नै भनिदिनु पऱ्यो। र यसलाई हामीले चाहिँ टेकेर फेरिका दिनहरूमा अझै यसलाई चुलाचुलीलाई सुन्दर बनाउने ढङ्गले हिजोको भन्दा पुरै रूपमा जसुकैले पनि परिवर्तन आयो भन्ने ढङ्गले जाने गरी हाम्रो चाहिँ अहिले एकदमै हामीले त्यो दुईटाको बिचमा, पहिले र अहिलेको बिचमा अन्तर आउने गरी लाग्नुपर्छ, अगाडि। अध्यक्षज्यू, त्यसो भए तपाईँले विकासका पूर्वाधारमा विद्युत र खानेपानी, बाटोघाटोको कुरा गर्नुभयो। के छ त, चुलाचुलीवासीहरूको अहिले प्रत्येकको घरमा विद्युत पुगेको छ, बिजुली बत्ती पुगेको छ, खानेपानीको अवस्था सुगम छ, बाटोघाटो कालोपत्रे नभए पनि ग्राभल गरिएको बाटो हिँड्न पाउनुहुन्छ, चुलाचुलीवासीले पाइरहनु भएको छ। त्यतिसम्म हामीले गऱ्यौँ भन्दा चाहिँ यिनीहरूले ढाँट्यौँ चाहिँ भन्ने लाग्दैन मलाई। त्यति चाहिँ पक्कै पनि हाम्रा चुलाचुलीवासीहरूले नभन्लान् भन्ने मलाई लाग्छ। अब हामीले कम्तीमा पनि कालोपत्रको हिसाबमा पनि हामीले 2 ठाउँमा सुरुवाती जस्तो 4 नम्बर वडामा हामीले 1500 मिटर चाहिँ गरि नै सकेका छौँ। अब त्यसै गरिकन त्यसलाई निरन्तर रूपमा गर्दै जाने भन्ने हाम्रो कार्यक्रम छ। अब यसै वडा नम्बर 2 मा पनि हामीले चाहिँ एकदम कालोपत्रे गर्नका लागि हामीले यसलाई चाहिँ सुरु गरिसकेका छौँ। यो बर्सातको यामले समयले गर्दाखेरि अलिकति रोकिएको अवस्था छ, त्यसले गर्दा कालोपत्रे पनि उद्घाटन भइसकेको छ। अब चुलाचुलीका मान्छेहरू ब्ल्याकटप भएको बाटो हेर्नलाई झापा जानु पर्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले बाटो, बिजुली, खानेपानी यावत कुराहरूमा त्यस्तो ठुलो नै हामीले फड्को मार्यौँ त म भन्दिनँ, तरै पनि हिजोभन्दा केही न केही चाहिँ गऱ्यौँ। अध्यक्षज्यू, यो चुलाचुली गाउँपालिकाको भौगोलिक अवस्था कस्तो रहेको छ? पर्यटकीय दृष्टिकोणले कतिको सम्भावना बोकेको छ? जातजातिको हिसाबले कुन जातजातिको अलि बाहुल्यता रहेको, बसोबास रहेको छ, त्यो बारेमा पनि आम जनतालाई प्रश्न पार्दिन्न, दर्शकलाई प्रश्न पार्दिन्न। यो पर्यटनको हिसाबले हाम्रो चुलाचुली गाउँपालिका स्वाभाविक रूपमा पनि यसलाई केही गर्नु नपर्ने, त्यसै पनि पर्यटनको हिसाबले अलि मात्रै यसलाई चाहिँ हामीले सिँगारपटार गऱ्यौँ भने राम्रो हुने ठाउँ, भूगोलै हाम्रो त्यस्तो छ। अब हामीले एउटा पर्यटन गृह योजना पनि बनाइसकेका छौँ र धेरै स्थानहरूको हामीले डिपिआर गरिसकेका छौँ। खालि मात्रै हामीलाई बजेटको मात्रै व्यवस्था हुने हो भने अब हामी हाम्रो चुलाचुलीलाई पर्यटनको हिसाबले चाहिँ यसलाई हामीले चिनाउनको लागि, यो दुनियाँलाई चिनाउनको लागि एकदमै अप्ठ्यारो छैन। म अहिले तपाईँको मोटामोटी मलाई गन्ती नै गर्न आउँदो रहेछ। जस्तो वडा नम्बर 1 को चाहिँ हाम्रो माथि मैनाचुली, जो चाहिँ तपाईँको झापा शिव 87 नगरपालिका, इलामको माई नगरपालिकाको केही वडाहरूसँग जोडिएको ठाउँ, त्यो अत्यन्त तपाईँको चाहिँ हामी त्यसलाई चाहिँ मुस्ताङ भन्छौँ। त्यो एउटा चाहिँ हामीले एउटा पर्यटनको हिसाबले केही मठ मन्दिरहरू बनाएर सुरु गरिसकेको अवस्था छ। त्यसै गरेर वडा नम्बर 1 कै कान्छी बजार भन्ने ठाउँ पनि त्यस्तै तपाईँको चाहिँ सम्भावना बोकेको, जहाँ झोलङ्गे पुलहरूको स्थापना त बनाइसकेको अवस्था छ। त्यहाँको चाहिँ भूगोल, त्यहाँको सबै जाति सबै हरेक हिसाबले पनि त्यो ठाउँलाई पनि एकदम पर्यटकीय हिसाबले अगाडि बढाउनुपर्छ भन्ने भइसके पछाडि त्यसको पनि हामीले डिपिआर गरिसकेका छौँ। त्यसै गरेर यहाँ तपाईँको वडा नम्बर 2 को चाहिँ यो 3 कुने भन्ने एउटा पर्यटकीय क्षेत्र छ। त्यसलाई त धेरै साथीभाइहरूले त्यो ठाउँलाई देख्नु पनि भएको छ। त्यो ठाउँ यहाँ पर्छ भनेर सबैले अड्कल गर्नलाई पनि अप्ठ्यारो छैन। त्यसमा चाहिँ विभिन्न चाहिँ नै वर्षमा हाम्रो प्रदेश सरकारबाट पनि केही सहयोगहरू भइराखेको पनि छ। हामीले पनि केही लगानी गरेका छौँ। त्यसलाई पनि अब राम्रो बनाएर लाने कुरामा एउटा स्थान त्यो भयो भने
अब 3 नम्बरमा तपाईँको एउटा शिव औरत मिलन पोखरी भन्ने छ, त्यो पनि निकै राम्रो छ, त्यसलाई पनि हामीले रिपेयर गरिसक्यौँ। त्यसै गरेर उसकै छेउमा एउटा सेमेचुङ भन्ने भवन पनि छ। सेमेचुङ भन्ने एउटा धार्मिक हिसाबले चाहिँ धेरै समुदायले त्यसलाई मान्ने गर्छ, त्यो ठाउँ पनि असाध्यै राम्रो छ। त्यसै गरेर मैले अब अरू वडाको पनि अब गन्ती गर्न सकिन्छ, तर अब सबैलाई भनिराख्नु परेन। केही ठाउँहरूमा त अब अहिले नै पनि हामीले टिकट बिक्री गर्न थाल्यौँ भने चाहिँ टिकट बिक्री हुन्छ। हाम्रो 5 नम्बरको तपाईँको अन्धराजामा त तपाईँको यो लकडाउनको बेला पनि मोरङ र झापाका मान्छेहरू थाम्न नसक्ने गरी आउँथ्यो। हामीले चाहिँ यसरी तपाईँहरू आइदिनु भएन अहिलेको अवस्थामा भनेर थाम्दै पनि धेरैभन्दा धेरै मान्छेहरू आउँथे। अब यसै गरेर पर 6 नम्बरको कुइनेटार छ, माथि मिक्लाजुङ छ। यसो भएको हुनाले मैले चाहिँ के हो त भन्दाखेरि दीर्घकालीन रूपमा एउटा दुनी भैँसी भनेको चाहिँ हाम्रो पर्यटन नै हो। अब अहिले तत्कालमा मात्रै हामीले चाहिँ कृषिलाई भन्यौँ, तर पछि चाहिँ तपाईँको कृषिलाई उछिन्ने चाहिँ पर्यटन नै हो। किनभने हाम्रो तपाईँको भूगोलै त्यस्तो छ र धेरै हाम्रो चुलाचुलीवासीहरूको चाहना पनि पर्यटनको हिसाबले नै यसलाई चाहिँ समृद्धि बनाऊँ चुलाचुलीलाई भन्ने नै हो। र हामी पनि त्यहाँ सकारात्मक भएको हुनाले अलिकति अब मिडिया जगतले पनि अलिकति पर्यटनलाई हाइलाइट गरिदिएको छ। त्यसमा पनि हाम्रो विशेष गरेर स्थानीय तहमै पनि हाम्रो पत्रकार साथीहरू हुनुभएको हुनाले निकै तपाईँको चाहिँ यसलाई चाहिँ रेलो छेलो बनाउने कुरा, यसलाई चाहिँ अलि हाइलाइट गर्ने कुरामा हाम्रो स्थानीय पत्रकार साथीहरू पनि थुप्रै योगदान गर्नुभएको छ। म त्यसको लागि उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र पर्यटनको हिसाबले त्यो ढङ्गले हामी लान्छौँ भन्ने सोच मैले यहाँ राखेँ। यो 3 वर्षको अवधिमा जनताले प्रत्यक्ष देखिने गरीको ठोस पूर्वाधारको उपलब्धि चाहिँ के छ भनिदिनु न एक दुईवटा उदाहरणसहित। अहिले ठ्याक्कै तपाईँको जो कोही पनि गएर हेर्न सक्ने भनेको हाम्रो वडा नम्बर 1 मा हामीले स्वास्थ्य भवन बनाइवरी, जुन भवनमै हाम्रो अहिले एकदमै त्यहीँबाट सेवाग्राहीलाई हामीले सेवा प्रदान गरिसकेका छौँ। वडा नम्बर 1 को वडा कार्यालय हाम्रो एकदमै अन्तिम चरणमा छ। त्यसै गरिकन हामीले वडा नम्बर 3 मा पनि हामीले वडा कार्यालयहरू एकदम अन्तिम चरणमा पुर्याइसकेका छौँ। 4 को पनि एकदम अन्तिम अवस्थामा छ। त्यहाँ तपाईँको स्वास्थ्य कार्यालय पनि हाम्रो एकदमै निर्माणाधीन अवस्थामा छ, सकिने अवस्थामा छ 4 मा। 5 मा पनि त्यसै गरिकन हाम्रो चाहिँ तपाईँको त्यो गाउँघर क्लिनिकको पनि बन्दैछ। अर्को तपाईँको चाहिँ फेरि स्वास्थ्य भवन पनि हाम्रो अन्तिम हुन थालेको छ। र हाम्रो 5 नम्बरमा पनि वडा कार्यालयहरू एकदमै अन्तिम चरणमा पुगेको अवस्था छ। हाम्रो गाउँपालिकाको प्रशासकीय भवन पनि लगभग अब तपाईँको हामी ढिलो भयो भने भदौ पुग्न सक्छ, होइन भने हामी श्रावणकै 15 तिर सर्ने गरी हामी एकदम उमा छौँ। र मैले अहिले भनेको जति पनि संरचनाहरू जो कहिले गएर हेरे भने पनि देख्न सक्ने हो। र अहिले अब देख्न केही महिनापछि देखा पर्ने गरेको ठुलो हाम्रो योजनाहरू भनेको चाहिँ हाम्रो तपाईँको एउटा सानो कुमाले भनेर वडा नम्बर 1 र 2 को सिमाना नजिकै पर्ने एउटा खोलामा हाम्रो त्यहाँ एउटा पुल बन्दैछ, त्यो पनि हाम्रो अब सुरु हुन्छ। कति बजेटको छ अध्यक्षज्यू? 3 करोडभन्दा अलि माथि होला। त्यसै गरिकन हाम्रो चाहिँ तपाईँको कुमाले खोलामा ठेक्का लागिवरी अब त्यो पनि अब हिउँदको समयमा सुरु हुन्छ। यी ठुला योजनाहरू हुन्। अनि त्यसै गरेर अब चाहिँ तपाईँको लगभग कन्फर्म भएको कुरा आइरहेछ। हाम्रो मदन भण्डारी मार्ग पनि हाम्रै चुलाचुलीको भूभाग भएर आउने हो। अब त्यसमा पनि केही ठुला योजनाहरू अब खोलाहरूमा पुलहरू बन्ने ठेक्का लाग्ने कुरा पनि जानकारीमा आएछ। अब त्यो चाहिँ माथिबाट बन्ने हो। र अघि मैले विस्तृत रूपमा भनेकोहरू चाहिँ हामीले गाउँपालिकाको तर्फबाट त्यसै गरेर हामीलाई चाहिँ तपाईँको अब माथि सङ्घीय सरकारले केही सहयोग गरेकोमा हामीले विद्यालय भवनहरू पनि पर्याप्त मात्रामा अहिले बनाउन थालेका छौँ। अहिले खास गरिकन ठुला देख्न सकिने भन्दा हुने योजनाहरू चाहिँ यिनै हुन्। यो 3 वर्षमा तपाईँले गरेका यी उपलब्धिहरू पनि भए, अब बाँकी 2 वर्षमा जति तपाईँले देख्नुभएको सपना छ, जनताले अपेक्षा गरेको कुराहरू छ, त्यो कुरा तपाईँले देख्नुभएको गाउँपालिकाले लिएको लक्ष्य अनुरूप यो 2 वर्षमा पुरा होला? सबै ठ्याक्कै नै पुरा नै हुन्छ र हामी गर्छौँ चाहिँ भन्न अब अलिकति त्यो मिल्दैन भन्छु म। किनभने बोलेको कुरा पुरा गर्नुपर्छ, कोसिस गर्ने कुरा हो।
जुन अहिले हामीले 3 वर्षमा जे गऱ्यौँ यो रफ्तारलाई हेर्दाखेरि अभी बाँकी रहेका खास गरिकन दैनिक हाम्रो जीवनसँग सरकार राख्ने अति आवश्यक वस्तुहरू निर्माण गर्नेदेखि लिएर अति आवश्यक दैनिक रूपमा तपाईँको हामीले त्यसलाई उपभोग गर्ने चिजहरूको प्राप्तिको लागि अब सहीमा सही चाहिँ हामी पुरा गर्छौँ भन्ने मलाई लाग्दैन, किनभने समय पनि छोटो छ। तरै पनि कोसिस गर्ने हो। चुलाचुलीवासी जनताले जे अपेक्षा गर्नुभएको थियो त सबै सहीमा सही चाहिँ नहोला, तर उहाँहरूको आशीर्वाद यसरी नै प्राप्त भइरह्यो भने लगभग अलिअलि बाँकी राखेर चाहिँ धेरै चाहिँ हामी पुरा गर्छौँ। अध्यक्षज्यू, एउटा सपना देखौँ, एउटा कल्पना गरौँ। तपाईँ 3 वर्षको कार्यकालमा रहिरहँदाखेरि अब बाँकी रहेको 2 वर्षमा हिजो तपाईँले सम्हाल्नु भएको गाउँपालिका कस्तो बनाएर छोड्नुहुन्छ? जनताले कस्तो देख्छन्? तपाईँ कार्यकाल पुरा भएर गाउँपालिकाबाट बिदा हुँदै गर्दाखेरि यो गाउँपालिका, यो सिङ्गो भौगोलिक रूपमा, पर्यटकीय रूपमा अत्यन्त सम्भावना बोकेको गाउँपालिका जनताले कस्तो देख्छन्, कस्तो बनाएर छोड्नुहुन्छ? यसलाई नम्बर 1 मा चाहिँ हामीले चाहिँ एउटा परिकल्पना गरेको, यसलाई चाहिँ हामीले अर्ग्यानिक गाउँपालिका बनाउनुपर्छ। किनभने अरू हिसाबले त अरू स्थानीय तह पनि छ नै, तर हामीले चाहिँ अलिकति पृथक ढङ्गले हामीले चाहिँ अब अलिकति यसलाई अर्ग्यानिकतातर्फ अलिक खेतीमै यसलाई केन्द्रित गरेर जो पुरानो पाराले गरिएका परम्परालाई पनि अलिकति पर सारेर अहिलेको आधुनिक हिसाबले अलिकति खेती प्रणालीलाई अगाडि बढाउने, तर त बढाइरहँदाखेरि चाहिँ हामीले खास गरिकन अलिकति जैविक पद्धतिबाट गर्ने गरी त्यसरी एउटा अगाडि बढाएको कुरा पनि थाहा पाउने गरी अनि यहाँ बाटाघाटा पुलेसा विभिन्न चाहिने विकास निर्माणका कामहरू पनि धेरै सुरु गरेर सकेको, अब अरू पनि सुरु हुँदै गरेको पनि देख्ने गरी अब त्यसै गरिकन तपाईँको चाहिँ पर्यटनको हिसाबले चाहिँ अब धेरै ठाउँहरूमा आन्तरिक बाह्य पर्यटन हिसाबले आउने चाहिँ पर्यटकहरू धेरै चाहिँ नभनौँ, अलिक बाक्लै गरी चुलाचुलीमा आउन थालेको पनि अब चुलाचुलीवासीले देख्ने गरी त्यसै गरिकन तपाईँको चाहिँ खानेपानी, बिजुली, त्यसै शिक्षा स्वास्थ्यमा पनि अब पूर्वाधारमा पनि अब यति गर्यो, अब यहाँ यति गरेपछि यो चल्छ भन्ने ढङ्गले सबैले हेर्न सक्ने गरी गरेर हामीले चाहिँ हाम्रो कार्यकाल सकेर सकुशल रूपमा हाँसेर बिदा लिनुपर्छ भन्ने गरेको चाहिँ लक्ष्य त्यसरी चाहिँ लिइएको छ। अध्यक्षज्यू, कार्यक्रमको अन्त्यमा आम चुलाचुलीवासी जनतालाई र यो टेलिभिजन हेरिरहनुभएका तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ? म अन्तिममा के भन्न चाहन्छु भने यो उजागर अनलाइन टेलिभिजन मार्फत खास गरिकन जो स्वास्थ्यमा बस्नुहुने हाम्रा चुलाचुलीवासी साथीहरू, विदेशमा बस्ने सम्पूर्ण चाहिँ हाम्रा चुलाचुलीवासी साथीभाइहरू र अहिलेको यो विश्वभरमै एउटा महामारीको रूपमा फैलिएको जो एउटा अहिलेको जर्जर स्थिति सामना हामीले गरिराखेका अवस्था छ, यसबाट हामी सबैजना जोग्यौँ, अरूले पनि जोगाउँ भन्ने कुरा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र जसरी अहिलेसम्म हामीलाई सहयोग गरेर आइराख्नुहुने सम्पूर्ण साथीहरू, आइरहनुहुने तमाम तपाईँको देशी विदेशी सबै हाम्रा चुलाचुलीवासी साथीभाइहरू, म सबैलाई फेरि पनि यस्तै खालको सरसहयोग हामीलाई रहिरहोस्, आशीर्वाद हामीलाई प्राप्त भइरहोस् र भोलि हाम्रो चुलाचुली गाउँपालिकाको उन्नति प्रगतिको पथमा पनि यहाँहरूको साथ सहयोग रहिरहोस् भन्ने कुरा राख्दै म अन्तिममा यो उजागर अनलाइन टेलिभिजनमा पाल्नुहुने हाम्रा मित्रहरूलाई समेत म धन्यवाद दिएर यो छोटो कुराहरू पनि म यहीँ सक्छु। धन्यवाद छ अध्यक्षज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाम जिल्लाको दक्षिणी भेगमा रहेको चुलाचुली गाउँपालिकाको प्रमुख अध्यक्ष प्रदीप चन्द्र राईज्यू। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै क्यामेरा पर्सन रिजन गजुरेललाई पनि धन्यवाद दिँदै म लवकुश गौतम पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला उजागर अनलाइन टेलिभिजन। हस्त नमस्कार।